नमस्कार, म प्राध्यापक डाक्टर रवि साके, हाल पाटन अस्पतालको निर्देशक। यसपालिको यो तेस्रो लहर कोभिडको लागि करिब एक महिना यो डिसेम्बरको अन्तिमतिर नै हाम्रो तयारी सुरु भएको थियो। हामीले नेपाल सरकारसँग पनि समन्वय गर्दै त्यति बेला नै डब्ल्युएचओले पनि प्रक्षेपण गरि नै सकेको थियो नेपालमा सायद जनवरीको थर्ड विकदेखि यो चाहिँ थर्ड वेभ सुरु हुन्छ र अनि पिकमा चाहिँ जनवरीको एन्डसम्म जान्छ भन्ने भएको हुनाले हामीले त्यही अनुसार त्यति बेलादेखि नै तयारी गरेका थियौँ र त्यही अनुरूप हामी काम पनि गर्दैछौँ। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। अहिले पाटन अस्पतालको कुरा गर्नु पर्यो भने हामीले अस्तिको शुक्रबारदेखि विपद घोषणा गरेर यो हस्पिटलको समस्त कार्यहरू चाहिँ हस्पिटल इन्सिडेन्स कमान्ड सिस्टम भनेर चाहिँ त्यो त्यसबाट चाहिँ यो लागू भएर यो सबै कार्यविधिहरू अगाडि बढिरहेछ। हामीले सुरुमा मुख्यतः तयारीको हिसाबमा हाम्रो रिसोर्सेसहरू होइन हाम्रो स्टोरहरू सबै चिज चाहिँ अध्यावधि गर्ने हामीले काम गऱ्यौँ र यसपालि हामी एकदम खुसी साथ के भन्नु पऱ्यो भन्दाखेरि पहिला दुःख पाएको यो जुन अक्सिजनको कमीहरूको त्यो नहोस् भनेर हामीले अक्सिजन प्लान्ट हाम्रो दुरुस्त भएको त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ हामीले त्यो परीक्षण गरेर हेऱ्यौँ होइन। हामीले नयाँ प्लान्ट चाहिँ तयार भइसकेको छ र यसमा दैनिक 220 ठुलो सिलिन्डर 50 लिटरको दैनिक 220 सिलिन्डरसम्म उत्पादन गर्ने क्षमता हाम्रो फुल क्यापेसिटी भएको थियो र विगत जुन बेला एकदम क्राइसिस भएको थियो त्यति बेला पनि दिनभरि दैनिक 250 जति मात्र चाहिएको थियो र त्यो हिसाबले हामी त्यो डिमान्ड चाहिँ मिट गर्छौँ भनेर हामीले त्यसरी तयारी गऱ्यौँ र त्यसै गरी अरू सामग्रीहरू पिपीहरू औषधिहरू यो हामी सबै स्टोर गर्न थाल्यौँ। बिरामी त्यति बढी नहालेको हुनाले हामीले पछिल्लो जुन बेला चाहिँ कोभिड डाउन भएको थियो हामीले कोभिडको फेसिलिटीहरू अलिक रेस्ट्रिक्ट गराएको थियौँ। पहिला चाहिँ हामीले 320 जति चाहिँ बेड त्यसैको लागि चाहिँ डेडिकेट गरेको, अब बिरामी नभएपछि हामीले मान्छेहरू र ठाउँहरू चाहिँ अरू नन कोभिडको लागि युटिलाइज गर्दै हामीले करिब 110 जति मात्रै बेडमा सीमित राखेको थियौँ र हाल पनि अहिले पनि हामीले त्यही 110 बेड जति नै डेडिकेट गरेर राखेको छौँ र आवश्यकता पर्दा बिरामीहरू बढ्दै गयो भने हामी पहिला जस्तै त्यो बेड सङ्ख्याहरू बढाउँदै नै जान्छौँ। पहिला र अहिलेमा अलिकति फरक चाहिँ के भन्नुपर्छ भन्दाखेरि अहिले हामीसँग नन कोभिड पनि उत्तिकै बिरामीहरू छन्। आजको दिनमा कुरा गर्नुपर्दाखेरि हामीले भर्ना गरेको बिरामी नन कोभिड मात्रै पनि झन्डै झन्डै 400 छन्। हाम्रो 650 बेड क्यापासिटीमा अलमोस्ट हाम्रो बेडहरू नन कोभिडको लागि पुरै सेचुरेट नै छन् र त्यसै गरी ओपिडीमा आउने बिरामी सङ्ख्या पनि दैनिक 1200 1500 अझै पनि छन् होइन। अब यो विगत हप्ता दिन 10 दिनको कुरा गर्ने हो भने अब यो तेस्रो वेभले गाँच्दै गएको त्यो स्पष्ट नै छ। बिरामीहरू चाहिँ सेवा लिन आउने कोभिड भएर प्रमाणित हुने कोभिड प्रमाणित हुने रेट पनि दिन प्रतिदिन बढ्दो छ। तपाईँ अस्ति चाहिँ जुन बेला कम भइरहेको थियो यो कोभिड चाहिँ अलिकति तल सेटल डाउन हुँदाखेरि दैनिक 60-70 पिसिआर गर्न आउँथे र पोजिटिभिटीको रेट पनि 10%भन्दा कम थियो। अब आजको दिनमा भनौँ आजको दिन रिपोर्ट आज हिजोको दिनको कुरा गर्नु हो भने चाहिँ हिजो हाम्रो झन्डै 400 चाहिँ पिसिआर गर्न आएको थिए र त्यसमा पोजिटिभिटी चाहिँ अलमोस्ट 75% छ। 4 जनामा 1 जना चाहिँ पोजिटिभ भइरहेको अवस्था छ भनेपछि यो कोभिड चाहिँ फैलिरहेकै छ र दिन प्रतिदिन यो बढ्दो क्रम नै छ। तर संयोगवश यसपालि र अहिलेसम्मको लागि चाहिँ भन्नुपर्दाखेरि भर्ना गर्नुपर्ने बिरामीहरू चाहिँ त्यति धेरै चाहिँ उल्लेखनीय रूपमा बढेको छैन। पाटन हस्पिटलको कुरा गर्दैछ अवश्य। अस्ति जुन बेला चाहिँ कोभिड एकदमै मत्थर भएको थियो त्यति बेला पनि हाम्रोमा एभरेज 20-30 जति त हाम्रो कोभिड सेटअपमा भर्ना भइ नै रहनु भएको थियो। अब आज यो जुन मैले 10 दिनदेखि जुन पिसिआर एकदम बढ्दैछ भने नि त्यो बढेको क्रममा पनि आजको दिनमा हामीसँग 50 जति मात्रै बिरामीहरू भर्ना भएको छन् र त्यो 50 पनि उनीहरू के कारणले भर्ना गयो भने हेर्दाखेरि त्यो स्पष्ट छ उनीहरू चाहिँ कोरोनाले नै सिकिस्त भएका होइनन्। प्रायः जसो कोरोना पोजिटिभ छन् र अरू शारीरिक रोगहरू अरू रोगले गर्दाखेरि उनीहरू भर्ना गर्नु पऱ्यो हो। एक्जाम्पल अब कोरोना पोजिटिभ छ उसको खुट्टा भाँचेको छ होइन, कोरोना पोजिटिभ छ कोही चाहिँ अब डेलिभरीको लागि अपरेसन गराएको छ, त्यस्ता बिरामीहरू चाहिँ हामीले कोभिड सेटअपमा नै भर्ना गर्छौँ। तिनीहरू अरू रोगको कारणले चाहिँ भर्ना भइरहेछन् तर कोभिडले नै सिकिस्त भएर
त्यो भर्ना हुनुपर्ने आइसियू लिनुपर्ने त्यो चाहिँ न्यून नै छन् है. त्यो हिसाबले हामी एक किसिमले अलिकति यो सुखद खबर त हो होइन. तर त्यसको मतलब चाहिँ यसले के पनि गर्दैन भनेर ढुक्क खाएर नेग्लिजेन्ट चाहिँ हुनु भने होइन. हामी त्यसको लागि रेडी नै छौँ. अझै अब हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि अब यो सुरुको लहर हो. सुरुको लहरमा त अहिले यो पोजिटिभ हुने भने प्राय एक्टिभ मान्छेहरू यङ मान्छेहरू जो काममा जान्छन् बाहिर निस्किन्छन् तिनीहरू पोजिटिभ भइरह होलान्. तर जुन बेला पिक जान्छ नि अब आउँदो अर्को दुई तिन हप्तामा पिकमा जाँदाखेरि अब सिकिस्त बिरामी भएकाहरू बुढाबुढीहरू बच्चाहरू उनीहरूलाई पनि इन्फेक्ट हुन थालेपछि त्यति बेला अझै पनि मर्बिडिटी बढ्ने र कोभिडले नै थला पर्ने पनि बिरामीहरू आउँछन् भन्ने हामी एक्सपेक्ट गरेर रेडी भएर चाहिँ बसिरहेछौँ. यसपालि हामीले च्यालेन्ज चाहिँ पहिला सुरुमा नै आकलन पनि गरेको हो र यो नभन्दै हामीले त्यो एकदम सत्य पनि पाइरहेछ. अब यो यसपालिको यो ओमिक्रोन भेरिएन्ट यो एकदम धेरै फैलिँदो छ. पहिलाको दाँजोमा 4-5 गुणा नै बढी सङ्क्रामक छ भन्छ होइन. र यसले गर्दाखेरि के भन्दाखेरि पहिलाको दाँजोमा अहिले हाम्रो कर्मचारीहरू स्वास्थ्य कर्मीहरूलाई पनि कोरोनालाई फैलिने डर चाहिँ पहिलाभन्दा एकदम हत्तै बढेको छ. दैनिक हामी 10-15 जना चाहिँ पोजिटिभ हुँदै थपिँदै गएको चाहिँ अवस्था छ होइन. आजको दिनमा कुरा गर्नु पऱ्यो भने हामीसँग करिब करिब 74 अर्थात् मोर देन 70 होइन 5-6 दर्जन जति हाम्रो स्वास्थ्य कर्मीहरू पोजिटिभ भएर क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छन्. अब संयोगमा कसैलाई पनि भर्ना गर्नुपर्ने सिरियस त छैनन् होइन. तर अब उनीहरूलाई पनि क्वारेन्टाइनमा बसेर उनीहरूलाई छुट्टी दिनु परि नै हाल्यो. अनि यो गर्दाखेरि अब एकैचोटि यस यत्रो धेरै म्यान पावर चाहिँ अस्पतालमा काम गर्न नभएपछि निश्चय पनि हाम्रो काममा चाहिँ हामीलाई चुनौती थपेको छ होइन. कुनै कुनै डिपार्टमेन्टमा जहाँ चाहिँ 15 जना काम गर्ने ठाउँमा एकैचोटि चाहिँ 7-8 जना बिरामी हुँदाखेरि त्यो काम चाहिँ सबै लोड चाहिँ अर्कोलाई परेको हुनाले यसमा हामीलाई चुनौती छ. र यो मैले अघि नै भनिसकेँ दिन प्रतिदिन चाहिँ कर्मचारीहरू थपिँदो रूपमा भएको हुनाले हामीलाई चुनौती छ त्यो म्यानेज गर्नलाई. तर आशा छ अब यो चाँडै पनि निको हुनाले हामी 10 दिन हामीले छुट्टी अहिलेको लागि गरिरहेछौँ. त्यो 10 दिन फेरि काम आउँछ अनि एउटा पोइन्टमा पाएपछि त्यो एउटा स्ट्याटिक हुन्छ होला. अनि सर्टेन नम्बरले चाहिँ अब त्यो निको हुने पनि रेट बढी बढ्छ, निको हुनेहरू फेरि काममा आउँछ अनि सङ्क्रमक भएको फेरि जान्छ भनेर यो एउटा त्यो साइकलमा चाहिँ जान्छ भन्ने आशा चाहिँ छ होइन. किनभने यसमा यो एकदम लामो समयसम्म बिरामी पनि नहुने र तुरन्त रिकभरी पनि हुने भन्ने आशाले है. र त्यो बावजुद पनि मैले अघि नै भने फेरि यो कुन रूपमा जान्छ क्लियर छैन. र त्यसबाहेक हामीले अर्को के पनि नोट गर्यौँ भने सबै ओमिक्रोन त नहुनु पनि सक्छ, अझै पनि डेल्टा बाँकी पनि हुनसक्छ होइन. त्यो हिसाबले हाम्रो स्वास्थ्य कर्मीहरू यदि आक्रान्त भयो भने हामीले पहिला जस्तै अनि त्यो 12-hour shift एउटा मान्छेले गएपछि 12-hour shift गर्ने थोरै मान्छेले पनि धेरै काम गर्ने त्यो मोडालिटी पनि को लागि हामीले छलफल गर्दैछौँ. र त्यस्तै आइपरेको खण्डमा चाहिँ हामीले हाम्रो सिनियर विद्यार्थीहरू जो चाहिँ क्लिनिकली एक्सपोज भइसक्या र काम गर्न सक्ने उनीहरूलाई पनि मोबिलाइज गर्ने भन्ने हाम्रो त्यो तयारी पनि छ. हामीले हाम्रै पुराना स्टाफहरू र नयाँ भर्ती भएका स्टाफहरूले पनि कोभिडमा काम गर्नको लागि उनीहरूलाई ट्रेनिङ दिँदै उनीहरूलाई रिफ्रेसर कोर्स दिँदै त्यो रेडी पनि गर्दै नै छौँ. समस्त रूपमा अहिले पनि हामीले चाहिँ म्यानेज चाहिँ गर्न सकिनै रहेछौँ. तर अर्को चुनौती भनेको चाहिँ हामीले तपाईँले थाहा पायो यो भ्याक्सिन नै कुरा हो. भ्याक्सिनेसनमा चाहिँ अब गभर्मेन्टले पनि यसलाई चाहिँ तीव्र गर्ने भनेर भन्नुभएको छ. तर अनफोर्चुनेटली चाहिँ यो अलिकति त्यो प्लानिङ र समन्वय नहुँदाखेरि अब यो हाम्रो अस्पताल जस्तोमा चाहिँ जहाँ चाहिँ त्यत्रो कोरोना आएर चाहिँ यहाँ चाहिँ भिडभाड बढ्दो छ होइन. हामीले त्यसलाई पनि केही हदसम्म कन्ट्रोल गरौँ भनेर यो भ्याक्सिन लगाउनेहरूको नम्बरलाई चाहिँ फिक्स गरेर भिड नहोस् भनेर कुपन दिएर त्यसरी गर्न कोसिस त गरिरहेछौँ होइन. र हामी यो नेपाल सरकारसँग कन्टिन्युस डायलगमा छौँ, उहाँहरू सेन्टरहरू बढाइदिने र यहाँ जहाँ चाहिँ धेरै कोरोना बिरामीहरू छ त्यहाँ चाहिँ भ्याक्सिन चाहिँ अन्तर्तिर सिफ्ट गर्नु भन्ने प्लान चाहिँ भइरहेको छ. र अर्को चाहिँ हाम्रो स्टाफहरूलाई बचाउनको लागि चाहिँ अब हिजोदेखि माघ 2 बुस्टर डोजको पनि प्रबन्ध नेपाल सरकारले गरिरहेको छ र हाम्रो त्यो बुस्टर डोज पनि लगाउने क्रम पनि सुरु भइ नै सकेको छ. अहिले भर्ना भएको 50 जना छन् आज बिहानको डोज. आइसियूमा चाहिँ थोरै नै छन्, आइसियूमा त्यही 5-6 जना नै छन्. मैले अघि पनि भने यो कोभिडले नै थाला परेका बिरामी चाहिँ एकदमै कम छन्. कोभिड भनेर अब सायद त्यो पहिलाको डेल्टा पनि होला होइन.
जुन किनभने अब यो ओमिक्रोनले चाहिँ छातीमा न्युमोनिया त्यति गर्दैन भन्ने चाहिँ संसारभर चाहिँ यो तथ्यहरू बाहिर आइरहेछ र हामीलाई पनि के लाग्छ भन्दाखेरि अहिले भएको कोरोनाले चाहिँ त्यति थाला पारेका बिरामीहरू छैनन्। अहिले हामीले भर्ना गरेको प्रायः जसो कोरोना पोजिटिभ, तर चाहिँ उनीहरूको समस्या अन्य चिज अरू नै, कसैको किडनीको समस्या, कसैको पहिलादेखि भएको चाहिँ के अरे अरू नै रोग, क्यान्सर रोग, कसैको चाहिँ अब रिसेन्ट एक्सिडेन्ट भएर भर्ना गर्नुपर्ने त्यस्ताहरू नै बढी छन्। कोरोना भएर थला परेर कोरोना भएर भेन्टिलेटरमा राख्नुपर्नेहरू त्यस्तो त एकदमै न्यून छैनै भन्दा पनि हुन्छ। हामी कहाँ भर्नाहरू दुवै छन्, तर प्राय त खोप लगाउनेहरू नै छन्। खोप लगाउनेहरू पनि बिरामी त भइ नै रहेछन्, खोप लगाए तापनि। अब मैले भने अहिले त कोरोनाले आक्रान्त भन्दा पनि अरू रोगले आक्रान्त भएकाहरू छन् भनेको हुनाले त्यो उनीहरूले खोप लगाएको तापनि कोरोनाले चाहिँ इन्फेक्सन भएका त छन्। यो चाहिँ कोरोनाको सङ्क्रमण सायद चाहिँ अब यो हामीलाई चाहिँ गाह्रो पर्ने चाहिँ यो अन्तिम होला भन्ने आशा छ। यो पहिलो, दोस्रो र तेस्रो लहर हुँदै गएको छ, हरेक लहरमा चाहिँ यसको चाहिँ भिरुलेन्स अर्थात् यसले चाहिँ गर्ने क्षति चाहिँ बिस्तारै कम हुँदै गएछ र यो भाइरसले चाहिँ बिरामी पार्ने इन्टेन्सिटी पनि कम हुँदै गएछ र त्यो हिसाबमा चाहिँ आशा छ अब यो रोग चाहिँ बाँकी त रहिरहन्छ तर चाहिँ यसले चाहिँ अरू जसरी हामी रुगाखोकी जस्तै सामान्य रूपमा रहन्छ, ए मलाई रुगाखोकी लाग्यो भनेर हामी जसरी त्यति पिर गर्नुपर्ने नगर्नुपर्ने अवस्था हुन्छ नि, त्यसै गरेर यो सायद रहेर जान यो वेबपछि त्यस्तो हुन्छ कि भन्ने आशा छ। किनभने कुनै कुनै देशहरूमा त्यस्तो अवस्था आइसकेको भन्ने हामीले चाहिँ त्यो तथ्यहरू पनि बाहिर आइरहेको छन्। जस्तै साउथ अफ्रिकामा अब पोजिटिभै भयो भने मान्छेहरू कोही पनि बिरामी भएको छैनन् त्यहाँ, होइन, र त्यहाँ उनीहरूले त्यसलाई विपद भनेर भन्नु पनि छोडिसकेका छन् र त्यस्तै हामी कहाँ पनि होस् भन्ने पनि चाहना छ र होला भन्ने आशा पनि छ। झन् त्यो हिसाबले अब हामी सतर्क हुनुपर्ने भनेको अहिले पनि बच्नको लागि चाहिँ पहिलाकै त्यही पुरानो तिनवटा मन्त्रहरू हो, त्यो झन् मास्क लाउने अनि बारम्बार हात धुने, सेनिटाइजर प्रयोग गर्ने र सामाजिक दूरी चाहिँ हामीले चाहिँ कायम गर्ने, यो तिनवटामा चाहिँ हामीले कुनै पनि हालत बिर्सनु भएन। आफूलाई के अरे खोप लगाइसके तापनि नलगाए पनि यो सबै चिज चाहिँ हामीले गर्नु नै पर्छ।